सबैजनालाई दर्शन अनि नमस्ते। फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज म हजुरहरूको माझ नयाँ रेसिपी लिएर आएकी छु। आज चाहिँ घरमा सजिलो तरिकाले बनाउन मिल्ने चिकन मन्चुरियनको रेसिपी लिएर आएकी छु। लौ त अब मेरो भिडियोतिर लागौँ है। यहाँ चाहिँ मैले 200 ग्राम जति चिकन बोनलेस चिकन लिएकी छु। अनि यहाँ चाहिँ मसलाको लागि मैले थोरै खुर्सानीको धुलो, यो चिकन मसला, यो चाहिँ मैले गरम मसला, यो चाहिँ मिट मसला, अनि यहाँ मैले थोरै ब्ल्याक पेपर पाउडर लिएकी छु। अनि यहाँ चाहिँ मैले थोरै निमक लिएकी छु। अनि यहाँ भेजिटेबलको लागि चाहिँ मैले यहाँ क्यारोट, 2टा अनियन, अनि लसुनको 2टा कली लिएकी छु। अनि यहाँ मैले क्याप्सिकम लिएकी छु 3टा म सानो सानो स्लाइस मात्रै युज गर्छु। अनि कोरिएन्डर लिभ्स लास्टमा डेकोरेटको लागि लिएकी छु। अनि यहाँ चाहिँ मैले कर्नफ्लोर लिएकी छु, यसलाई म 2 चम्चा जति एड गर्ने हो। अनि यहाँ मैले सोया सस लिएकी छु, यहाँ मैले स्विट चिल्ली लिएकी छु। यसैबाट म आजको रेसिपी बनाएर तयार गर्नेछु। लौ त अब मेरिनेट गर्नतिर लाग्छु है त। मसलाहरू मैले सबै एड गरिसक्न लागे। अब लास्टमा यहाँ नुन पनि हालेर यसलाई अब मजाले मिक्स गर्ने। मेरो त ड्राई भयो, के बिर्सेँ मैले भन्दाखेरि यसमा मैले अन्डा एड गर्न बिर्सेछु। अब चाहिँ म एउटा अन्डा जति मैले लिएकी छु। अब यसलाई म एड गरेर राम्ररी यसलाई मेरिनेट गर्नतिर राख्छु। मजाले मिक्स गर्ने अनि आधा घन्टा जस्तो यसलाई मेरिनेट हुन दिने। त्यसको पछि यसलाई मजाले फ्राई गरेर बनाउने। ल यहाँ चाहिँ मैले अब यसलाई फ्राई गर्नको लागि पेन बसाएँ। मेरो यो आधा घन्टा जति भइसक्यो। यसलाई म अब यो सनफ्लावर ओइलमा यसलाई म फ्राई गर्छु। मेरो तेल पनि तातिसक्यो। अब चाहिँ यसलाई म अब हाल्ने। यो मैले सबै हालिसकेँ। अब एकछिन पछाडि यसलाई फर्काउने। मेरो यतिको भइसक्यो। यसलाई अलिकति फर्काइदिन्छु अनि एकछिन पाक्न दिन्छु। ल अब यो मेरो चिकन पनि गोल्डन ब्राउनतिर भइसक्यो। अब यसलाई म निकालेर राख्छु। ल त मेरो यो चिकन पनि रेडी भइसक्यो। अब म सब्जीहरू मसलासँग पकाउन जाँदैछु। यहाँ चाहिँ मैले पेन बसाइसकेँ। अब म यसमा 2 चम्चा जति तेल एड गर्छु। पनि तातिसक्यो। अब म यो लसुन पुराउनतिर गएँ। लसुन सँगसँगै मैले अदुवा पनि राखेँ। अनि अदुवासँगै म फेरि सबै भेजिटेबल्सहरू सबै एड गर्छु। हरियो खोर्सानी पनि यो मेरो भेजिटेबल पनि यतिको भइसक्यो। अब म यसमा सोया सस एड गर्छु। सोया सस चाहिँ म यसमा 2 चम्चा जति एड गर्छु। अनि त्यसको सँगसँगै यहाँ मैले 1 चम्चा जति कर्नफ्लोर हालेर यसलाई फिटेर यसलाई म एड गर्दैछु। यसलाई एकछिन चलाइदिने।
केचप पनि एड गरेँ। केचप अनि अलिक अमिलो पिरो चर्को हुँदाखेरि राम्रो मिठो हुन्छ। त्यही लागि म यहाँ स्विट चिल्ली एड गर्दैछु। स्विट चिल्ली बजारमा सजिलै तरिकाले पाइन्छ। स्विट चिल्ली पनि थोरै एड गर्दैछु म। 2 चम्चा जति मैले स्विट चिल्ली एड गरेँ। अब यसलाई मजाले मिक्स गर्ने। मिक्स गरेर यसलाई आफूले एकछिन पाक्न दिने। यसलाई चलाइ 2 मिनेट जति भइसक्यो। अब यसमाथि म अघि राखेको चिकन एड गर्दैछु। मिक्स गर्ने। मिक्स गरेर यसलाई 2 मिनेट जति पकाउने। मेरो यो 2 मिनेट पनि भइसक्यो। यो राम्ररी पाकेर रेडी भयो। अब यसमा म थोरै धनिया एड गर्छु अनि एकछिन चलाइदिन्छु। मेरो चिकन मन्चुरियन पाकेर रेडी भयो। मेरो चिकन मन्चुरियन पनि पाकेर रेडी भयो। अब म चाहिँ सर्भ गर्नतिर जाँदैछु। म चाखेर हजुरलाई भन्छु। मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै ट्राई गर्नु होला अनि यो ट्राई गरेर मलाई कमेन्ट बिलो गर्नु होला। ल हस् त अर्को भिडियोमा भेटौँ है त।